रातभर पानी पर्यो, डर पनि लाग्यो। मौसम पूर्वानुमान महाशाखाले प्रक्षेपण गरेको रहेछ, मिल्न गयो। यसमा सरकारलाई पनि अलिकति आत्मसन्तुष्टि पक्कै पनि भएको होला। नेपालका विभिन्न सञ्चार माध्यमहरूले यो वर्षाको समाचारलाई प्राथमिकताका साथ प्रस्तुत गरेका छन्। यसमा अन्नपूर्ण पोस्ट राष्ट्रिय दैनिकले 3 दिन भारी वर्षा हुने यस्तो छ मौसम पूर्वानुमान भनेर समाचार लेखेको छ। एउटा प्रतिक्रिया व्यक्त गरिहालौँ। यो भारी वर्षा भनिन्छ नि, यो हामी विपदको भारी बोकिराखेकै छौँ, गरिबीको भारी बोकिराखेकै छौँ, मूल्य वृद्धिको भारी बोकिराखेकै छौँ। यसमा भारी वर्षाको पनि भारी बोक्नुपर्ने हो। यो भारी जसरी प्रयोग भएको छ त्यो हिन्दी भाषाको तरिकाले प्रयोग भए जस्तो लाग्छ मलाई। पक्कै पनि त्यस्तै छ। दिल्ली में भारी बरसात हुई भन्ने टाइपको जस्तो आयो यो। अलिकति ठुलो पानी पर्यो, ठुलो वर्षा हुने सम्भावना अथवा घनघोर वर्षा हुने सम्भावना, त्यस्तै केही शब्द प्रयोग गरे उपयुक्त हुन्थ्यो कि यस सम्बन्धमा भाषाका पण्डितहरूको राय सल्लाह पनि आओस्। यो भारी बढाउने काम चाहिँ अलिक कम गरौँ कि भन्ने मेरो विनम्र आग्रह चाहिँ छ। अघि बढौँ। समाचार शेयर गर्दैछु यहाँहरू समक्ष। तीन दिन भारी वर्षा हुने समाचार भर्खरै शेयर गरे अन्नपूर्ण पोस्टमा प्रकाश गरेर मौसम पूर्वानुमान महाशाखाको प्रक्षेपण यो नदीहरूको जल सतहमा सामान्य वृद्धि हुने, घटबढ हुने भन्ने जुन एउटा राम्रो टेबुलेटेड फर्ममा प्रस्तुत गरेको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयको यो फ्लड अलर्ट साँच्चै नै हेर्दाखेरि एउटा ले पर्सनले हेर्दाखेरि राम्रै देखिन्छ। यसमा यो भर पर्दो नै हुँदै गइराखेको होला भन्ने आशा गरौँ। अब यो भारी वर्षा भइसकेपछि विपदहरूको भरमार, विपदहरू पनि बढ्ने नै भयो, भरमार पनि नभनौँ। अब बाढी आउने भइहाल्यो, हरेक वर्ष जसो पहिरो जाने भइहाल्यो। यसो गर्दाखेरि जनताको बिचल्ली हुने देखिन्छ। यस वर्ष पनि विस्थापित हुने, जनधनको ठुलो क्षति हुने अवस्था देखिन्छ। यस सम्बन्धमा सरकारको पूर्व तयारी के छ? अब निर्वाचनको वर्ष हो यो भनेपछि हेलिकप्टर चढेर प्रभावित क्षेत्रहरूको निरीक्षण गर्ने, प्रभावितहरूलाई केही प्याकेट चाउचाउ, चिउरा, केही बोतल पानी, औषधिहरू वितरण गर्ने अनि जुन सहायता कम हुने तर आश्वासनहरूको पनि बाढी नै आउने पो हो कि यस वर्ष पनि? यो निर्वाचनको वर्ष छ भनेपछि आश्वासनहरूको जुन बहाव पनि बढ्ने हो कि त्यही बहावमा परिने हो कि बाढी जस्तै आश्वासन पीडित भइने हो कि भन्ने चिन्ता छ। त्यति मात्रै छ कि विस्थापितहरूको पुनर्स्थापन गर्ने, उनीहरूको घाउमा मलम लगाउने अनि यो विपदसँग जुझ्नको लागि दीर्घकालीन योजनाहरू, रणनीतिहरू पनि तयारी अवस्थामा छन् कि यो प्रश्न गर्न मन लागेको छ मलाई। प्रधानमन्त्रीज्यूको व्यस्तताको कुरा आएकै छ। घोडा दौडे झैँ दौड्नु पर्छ प्रधानमन्त्री, फुर्सद कहिल्यै हुँदैन।
सभा समारोह, सेमिनार, रिबन कटिङ सेरिमनिज आदि इत्यादिमा दौडिराख्नुपर्छ भन्ने कुराहरू आएका छन्। प्रथम महिला तथा नेपाली कङ्ग्रेसकी नेत्री आरजु देउवाले पनि यस कुरालाई प्रकट गर्नुभएको छ। प्रधानमन्त्रीको स्वास्थ्य सबैको चासोको विषय हो। उहाँको समय कसरी प्रयोग भइराखेको छ त्यो पनि सबै नेपालीको चासोको विषय हो। किनभने त्यो उहाँको अब सार्वजनिक पदमा बसेको व्यक्ति, उच्च पदस्थ व्यक्तिको समय देशको सम्पत्ति हुनुपर्छ, जनताको सम्पत्ति हुनुपर्छ। त्यसको उपयोग यस्तै विपदहरूसँग कसरी जुझ्ने, जनताको घाउमा कसरी मलहम लगाउने भन्नेमा नै बढी केन्द्रित हुनुपर्छ जस्तो लाग्छ। तर अभिव्यक्तिहरूले स्पष्ट गरेका छन् त्यो भइराखेको छैन। यो बडो सरोकारको विषय हो। अघि बढौँ। पेट्रोलियम पदार्थहरूको, ग्यासको जुन मूल्य वृद्धि भएको छ यहाँहरूलाई त्यो थाहै छ। पेट्रोलको मूल्यमा प्रति लिटर 27 रुपियाँ वृद्धि भएको छ। 21 रुपियाँ पेट्रोलको मूल्यमा वृद्धि भएको छ। प्रति लिटर 179 पुगेको छ पेट्रोलको मूल्य। त्यसै गरी डिजलको मूल्यमा 27 रुपियाँ वृद्धि भएको छ र प्रति लिटर डिजलको मूल्य 192 रुपियाँ पुगेको छ। यसमा विभिन्न कारणहरू छन्। रुस युक्रेन युद्ध, यसमा उत्तर अटलान्टिक सन्धि सङ्गठनको संलग्नता जस्तो कारण एउटा छ। यो पेट्रोलियम पदार्थको आपूर्ति गर्ने देशहरूमा रुस प्रमुख देश हो। युरोपतिर बढी जान्छ उसको पेट्रोलियम पदार्थ र ग्यासको व्यापार उतातिर बढी छ। तर यसले ग्लोबल सप्लाई चेनलाई नै असर पारेको छ, यो सत्य हो। तर पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुनुमा रुस युक्रेन द्वन्द्व मात्र एउटा कारण होइन, यसका विभिन्न कारणहरू छन्। पेट्रोलियम पदार्थहरूमा सरकारले असाध्यै बढी कर लगाएको छ। कहिले जलविद्युत उत्पादनको लागि भनेर कर लगाइन्छ, कहिले सरकारलाई आफ्नो आम्दानी अग्मेन्ट गर्नको लागि कुनै विलासिताको वस्तु हो जस्तो गरेर कर लगाइन्छ। जुन बेला यो कोरोना भाइरसको सङ्कट थियो त्यतिखेर पनि पेट्रोलियम पदार्थहरूको मूल्यमा गिरावट आएको थियो, मूल्यमा कमी आएको थियो, सस्तो भएको थियो। तर त्यही अवसर पारेर सरकारले कर लगाएको इतिहास छ। अहिले सबैभन्दा बढी दक्षिण एसियामा सबैभन्दा बढी महँगो तेल हामीले खपत गरिरहेका छौँ भन्दा यहाँहरूलाई विश्वास नलाग्न सक्छ, तर यो यथार्थ हो। यस समस्यालाई अझ गहिरिएर हेर्नुपर्छ हामीहरूले। हामी भन्छौँ हामी जलस्रोतमा धनी छौँ। हाम्रा नदी नालाहरूले दक्षिण एसियालाई नै उज्यालो पार्न सक्छन् त भन्छौँ। तर यी नदी नालाहरू विभिन्न सम्झौताहरू मार्फत छिमेकीको पोल्टामा गइसकेको अवस्था छ। तपाईहरू कोशी सम्झौतादेखि हेर्दै जानुहोस्। मातृका प्रसाद कोइरालाको सरकारले त्यतिखेर 2011 सालतिर हुनुपर्छ कोशी सम्झौता गर्यो। विरोध भएको थियो त्यतिखेर पनि। त्यस कोशी सम्झौता मार्फत कोशी नदीमाथिको हाम्रो जल सार्वभौमिकता गुम्यो। हामीले एउटा ठुलो नदी प्रणाली गुमायौँ। त्यसपछि 2015 सालमा गण्डक सम्झौता भयो।
बिपी कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर। गण्डक सम्झौता मार्फत हामीले गण्डकी नदी, सप्तगण्डकी नदीमाथिको जलसार्वभौमिकता गुमायौँ। एउटा अर्को मुख्य नदी प्रणाली नेपालले गुमायो। त्यसपछि 2046 सालको राजनीतिक परिवर्तन भयो। उक्त परिवर्तनपछि गठित नेपाली कांग्रेसको सरकारको मुख्य पहिलो कदम के हो यहाँहरूलाई थाहा छ दर्शक तथा श्रोताहरू? महाकाली सन्धि। नेपाली कांग्रेस सरकारको परिवर्तन 46 सालपछिको मुख्य राजनीतिक कदम हो महाकाली सन्धि। महाकाली सन्धिमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले हस्ताक्षर गरेका हुन्। अनि कालान्तरमा त्यस सन्धिलाई के गर्नु पर्थ्यो भन्दाखेरि नेपालको संविधान 2046 अन्तर्गत त्यसलाई नेपालको सार्वभौम संसदले अनुमोदन गर्नुपर्ने हुन्थ्यो। त्यतिखेर सर्वोच्च अदालतमा मुद्दा पर्यो, यो सन्धि हो कि सम्झौता हो भन्ने सम्बन्धमा। अनि सर्वोच्च अदालतले भन्यो यो महाकाली सन्धि हो, सम्झौता होइन भनेर भन्यो। अनि त्यसपछि त्यस संसद मार्फत त्यस सम्झौता सन्धिको अनुमोदन गर्नुपर्ने भयो। त्यतिखेर विभिन्न किसिमका घटनाहरू भए। सांसदहरूलाई खसी बोका झैं किनबेच गरियो। अनेक षड्यन्त्र गरेर म्यानुफ्याक्चर्ड कन्सेन्ट भन्छन् नि, त्यस मार्फत उक्त सन्धिको लागि 2/3 बहुमत जुटाइयो। तत्कालीन नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीले उक्त सन्धिको विरोध गर्नुभएको थियो। उक्त सन्धिका कारण नेकपा एमाले फुट्यो। यो महाकाली सन्धिको मुद्दामा नेकपा एमाले फुट्यो। बडो जालझेलपूर्वक हर्स ट्रेडिङ भन्छन् नि, घोडा व्यापार गरेर अनेक थरी तिक्रम गरेर महाकाली सन्धि संसद मार्फत अनुमोदन गरियो। यसरी नेपालले महाकाली नदीमाथिको आफ्नो जल सार्वभौमिकता गुमाएको हो। यसै गरी 2062-63 को राजनीतिक परिवर्तनपछि नेपालले माथिल्लो कर्णाली एउटा आकर्षक जलविद्युत आयोजना, बहुउपयोगी आयोजना, मल्टिपर्पस प्रोजेक्ट भन्छन् नि, बहुउद्देश्य आयोजना एउटा भारतीय कम्पनीलाई दियो। उक्त कम्पनीले वर्षौंदेखि माथिल्लो कर्णाली जस्तो आकर्षक बहुउपयोगी आयोजना होल्ड गरेर राखिराखेको छ। यो नेपालको भाग्य भविष्य बदल्ने, नदीहरूमाथिको निरन्तर कब्जा जमाउने छिमेकीको रणनीति अन्तर्गत भइराखेको छ। त्यसपछि 62-63 कै राजनीतिक परिवर्तनपछि अन्य नदीहरूमाथि पनि सम्झौताहरू भए। जस्तै असाध्यै आकर्षक आयोजना अरुण तेस्रो आयोजना तत्कालीन नेकपा एमालेको शासनकालमा भारतलाई गोदान गरियो भन्छु म। यो हाम्रा जीवनदायिनी नदी खोलाहरू यसरी जुन पानीको बाँडफाँड भन्ने नाममा दुई देशको उपयोगको लागि भनिने नाममा छिमेकीको पोल्टामा दिने पार्ने गरिएको छ। यसमा नेकपा एमाले पनि अछुतो रहेको छैन। एउटा स्मरण के गराउन चाहन्छु भन्दाखेरि 2046 सालको राजनीतिक परिवर्तनपछि अरुण तेस्रो जलविद्युत आयोजना
नेपालभित्र जलविद्युत खपत गर्नको लागि बनाउने भन्ने कुरा भएको थियो। तर त्यतिखेर तत्कालीन एमालेका तत्कालीन महासचिव माधव कुमार नेपालको नेतृत्वमा विरोध भएको छ त्यसको। व्हाइट लिली जस्ता वनस्पतिहरू एक्सटिङ्क्ट हुन्छन् भन्ने जस्ता बायोडाइभर्सिटी विभिन्न किसिमका बोट बिरुवाहरू लोप हुन्छन् भनेर वातावरणीय ग्राउन्ड्समा त्यस आयोजनालाई बन्न दिइएन। नत्र भने विश्व ब्याङ्क लगायतका दात्री निकायहरू उक्त आयोजना बनाउन इच्छुक देखिएका थिए। के भनौँ भन्दाखेरि त्यो नेपालभित्र जलविद्युत खपतको लागि उक्त आयोजना बनाउन इच्छुक देखिएका थिए। तर अनेक तिक्रम गरेर उक्त आयोजना बनाउन दिइएन। हुन त त्यतिखेर अरुण तेस्रो जलविद्युत आयोजना बनाउँदाखेरि यो जुन ऋण लिएर बनाइन्छ नि, त्यसका कारण विश्व ब्याङ्कले सबै वस्तुहरूमा मूल्य वृद्धि गर्न दबाब दिन्छ सरकारलाई भन्ने किसिमको एउटा सङ्कथन पनि थियो। उक्त भनाइमा, उक्त दलिलमा कति दम, कति त्यो बलियो दलिल हो, कति बलियो तर्क हो, त्यो विज्ञहरूसँग पनि बुझ्नुपर्ने हुन्छ। तर जुन ऋण लिएर उक्त जलविद्युत आयोजना बनाइन्छ, त्यो ऋण तिर्नको लागि ऊर्जामा मात्रै होइन, जलविद्युतको महसुल दर परिवर्तन गर्ने मात्रै होइन, खाद्यान्न उपभोग्य वस्तुहरूको मूल्यमा समेत वृद्धि गरेर त्यो ऋण त्यो भुक्तानी गर्नुपर्ने हुन्छ। नेपाललाई महँगो पर्छ। वातावरणीय पक्षका अलावा आर्थिक पक्ष पनि छ। नेपालले यो महँगी थाम्न सक्दैन। उक्त ऋण तिर्नको लागि जति मूल्य वृद्धि गर्नुपर्ने हुन्छ त्यो महँगी थाम्न सक्दैन नेपालीले भन्ने तर्क दिएर उक्त आयोजना बन्न दिइएन। कालान्तरमा मैले भनिहालेँ 2062-63मा उक्त आयोजना एउटा भारतीय सरकारको स्वामित्वमा रहेको कम्पनीलाई बोदान गरियो। अहिले शङ्का के उठ्छ भन्दाखेरि कि यही गर्नको लागि अरुण तेस्रो जलविद्युत आयोजना नेपाल र नेपालीको पक्षमा हुन्छ भनेर बन्न नदिएको त थिएन भन्ने शङ्का गर्ने प्रशस्त ठाउँ छ। त्यसपछि अरुण तेस्रो पछि अघि बढौँ। अरुण तेस्रो पछि अर्को आयोजना आयो, अरुण बेसिनमै आधारित अर्को आयोजना आयो, अरुण चौथो आयो, तल्लो अरुण आयो। अनि त्यसपछि यो अरुण नदीमै आएका आयोजनाहरू चाहिँ लोअर अरुण, अरुण चौथो पनि उक्त भारतीय कम्पनीकै पोल्टामा गएको छ। यसरी नेपालका जीवनदायिनी नदी खोलाहरू यो एकदमै इन्फर्मल तरिकाले, अनौपचारिक तरिकाले गोदान गर्ने परम्पराको विकास भएको छ। अहिले यो जलस्रोतको बाँडफाँड सम्बन्धमा कुनै पनि सन्धि सम्झौताहरू संसदमा लगिँदैन। संसदको 2/3 अनुमोदन आवश्यक नै नपर्ने गरेर फटाफट छिमेकीलाई दिने गरिएको छ। अस्ति भर्खर मात्रै पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको लुम्बिनी भ्रमणको बेलामा बुद्ध जयन्तीको छेक पारेर नेपाल सरकारले भारतलाई एकदमै यो अपारदर्शी ढङ्गले पश्चिम सेती जस्तो आकर्षक आयोजना र
सेती 6 जस्तो आयोजना भारतीय कम्पनीलाई सुम्पेको छ। यो के भनिन्छ भने हाम्रो देशको जुन जलविद्युत ऊर्जा सङ्कट छ त्यसको सम्बोधन गर्नका लागि हामीलाई नदी प्रवाही आयोजनाले मात्रै पुग्दैन, रन अफ द रिभर प्रोजेक्ट मात्रैले पुग्दैन। हामीलाई चाहिन्छ जलाशययुक्त आयोजना चाहिन्छ। जलाशययुक्त आयोजना किन चाहिन्छ भन्दाखेरि राउन्ड द इयर कन्स्ट्यान्ट सप्लाई हुन्छ, वर्षभरि नै एक किसिमको एउटा समान स्तरमा जलविद्युत उत्पादन भइरहेको छ। रन अफ द रिभर प्रोजेक्ट्समा चाहिँ के हुन्छ भन्दाखेरि जल सतह घट्दाखेरि जलविद्युत उत्पादन पनि घट्छ। तर जलाशययुक्त आयोजनाहरू निर्माण गर्दाखेरि चाहिँ ती आयोजनाहरूबाट वर्षभरि नै एक किसिमको फर्म एनर्जी कन्स्ट्यान्ट एउटा समान तहमा ऊर्जा उत्पादन हुन्छ। त्यसो गर्दाखेरि लोड सेडिङ जस्ता समस्याहरूको भार वहन गर्नु पर्दैन भन्ने तर्क छ। अनि यो जलाशयमा आधारित जलविद्युत आयोजनाहरूका निश्चित फाइदाहरू हुन्छन्, डाउनस्ट्रिम बेनिफिट्स बढी हुन्छन्। किन भन्दाखेरि त्यो जुन डिस्चार्ज हुन्छ नि, त्यो जुन जलाशयको पानी जुन गस गरेर एउटा जुन करेन्ट बढी हुन्छ, त्यो जुन च्यानलाइज्ड फ्लो हुन्छ, त्यसका कारण तल्लो तटीय क्षेत्रमा सिँचाइ लगायतका फाइदाहरू हुन्छन्। एउटा ठुलो क्षेत्रमा सिँचाइ पुर्याउन सकिन्छ, खानेपानीको व्यवस्था गर्न सकिन्छ, त्यस्ता फाइदाहरू हुन्छन्। त्यसो गर्दाखेरि जलाशययुक्त आयोजनाहरू बनाउँदाखेरि तल्लो तटीय देश लोअर राइपेरियन कन्ट्रिजसँग सम्झौताहरू हुन्छन्। जुन अगमेन्टेड पानीको बहाव बढ्छ नि, त्यसले गर्दाखेरि सिँचाइ लगायतका फाइदाहरू हुने गर्दाखेरि त्यसलाई एक किसिमको प्रोड्युस्ड वाटर भनिन्छ। यो चाहिँ उत्पादन गरिएको पानी हो। नेपालको पहाडका काखहरूमा जलाशयहरू बनाएर अनि त्यसबाट सुक्खायाममा खानेपानी, सिँचाइको लागि पानी, मत्स्यपालनको लागि पानी जब पारिपट्टि पुर्याइन्छ नि, त्यो पुग्ने अवस्था सिर्जना हुन्छ नि, त्यसो गर्दाखेरि त्यो उत्पादन गर्नको लागि निश्चित लगानी गर्नुपर्ने हुन्छ। हो त्यो लगानी, त्यसबाट हुने फाइदा लिए बापत त्यो लोअर राइपेरियन कन्ट्रिजले अप्पर राइपेरियन कन्ट्रिजलाई, माथिल्लो उपल्लो तटीय देशलाई, उपल्लो तटमा रहेको देशलाई तल्लो तटमा रहेको देशले एउटा त्यो फाइदा चाहिँ खरिद गर्नुपर्छ। त्यो उत्पादित मूल्यको पानी तिर्नुपर्ने हुन्छ। यो क्यानाडा र संयुक्त राज्य अमेरिका बीच पनि कोलम्बिया रिभर अग्रिमेन्ट छ यस्तै किसिमको, जस अन्तर्गत अमेरिकाले कोलम्बियालाई उत्पादित पानीको मूल्य तिर्छ। त्यस्तै लेसोथो र साउथ अफ्रिका बीच पनि यस पानीको बाँडफाँड सम्बन्धी सम्झौता छ। साउथ अफ्रिकाले लेसोथोलाई, दक्षिण अफ्रिकाले लेसोथोलाई उत्पादित पानी जुन बाढी नियन्त्रण आदि इत्यादि गरिदिए बापत त्यसको मूल्य तिर्छ। हाम्रोमा पनि त्यस्तै किसिमको सम्झौताहरू हुनुपर्ने हो। तर हाम्रो यो सङ्क्रमणकाल देखाएर राजनीतिक अस्थिरताको छेका पारेर नेपालका नदी प्रणालीहरू, खोलाहरू यो कब्जा गर्ने यो निरन्तर चलिराखेको रणनीति अन्तर्गत नै यो भइराखेको छ। पश्चिम सेतीको गोदान सम्पन्न हुनु पनि त्यसैको एउटा दृष्टान्त हो। सेती 6 आयोजना हस्तगत गरिनु पनि त्यसै अन्तर्गत नै भइराखेको छ।
हामीले ख्याल गर्नुपर्ने कुरा के पनि छ भन्दाखेरि अबको युद्ध जुन हुन्छ पेट्रोलियम पदार्थहरू अथवा अन्य कुनै स्रोतहरूमाथि कब्जा जमाउनको लागि हुँदैन। अबको युद्ध खानेपानीका स्रोतहरूमाथि हुन्छ भनिँदैछ। अनि हाम्रो हिमालयज, नेपालको हिमालयज पनि, नेपाल हिमालयज भन्छौँ जसलाई, नेपाल हिमालयज पनि पानीको ठुलो स्रोत हो। भारतमा पनि हिमालय छन्, तिनीहरूका पनि लागि पनि पानीका स्रोतहरू हुन्। जुन तिब्बत रिजन नै एउटा वाटर टावर जस्तो देखिन्छ, त्यसभन्दा तल नेपालका हिमालय पनि पानीका ठुला ताजा पानी, फ्रेस वाटर सोर्सेस भन्छन्, ठुला स्रोतहरू छन्। यस्तो स्रोतहरू काखमा राखेर, शिरमा राखेर हामीहरू बसिराखेका छौँ, तर हामीहरूलाई यी स्रोतहरूको मूल्य थाहा छैन, यी स्रोतहरूको महत्त्व थाहा छैन। यो बडो दुःखको कुरा हो। सत्तामा रहिराख्नको लागि, शक्तिमा रहिराख्नको लागि हाम्रो राजनीतिक नेतृत्वले नेपाल र नेपालीको भाग्य, भविष्य प्रभावित, पुस्तौँ पुस्तासम्म प्रभावित हुने गरी सम्झौताहरू, विवादास्पद सम्झौताहरू, सन्धिहरू गरेर नेपाल र नेपालीको भाग्य, भविष्य अन्धकारमा पारेको छ। हामीसँग संसारमा ऊर्जाका स्रोतहरू बरु बढी उपलब्ध होलान्। जियोथर्मल एनर्जी हुन सक्ला, वायुबाट, हावाबाट जुन विन्ड मिल सञ्चालन गरेर पनि कति थोरै मात्रामा ऊर्जा उत्पादन गर्न सकिएला। त्यसै गरेर सौर्य शक्ति प्रयोग गरेर पनि घरहरू उज्यालो राखिराख्न सकिएला। त्यसै गरेर सडकहरू उज्यालो राखिराख्न सकिएला। तर जुन ठुला ठुला ट्रान्सपोर्ट सिस्टम्सहरू हुन्छन्, उद्योग कल कारखानाहरू हुन्छन्, तिनीहरूको लागि चाहिँ त्यो त्यति फिजिबल, त्यति जति ऊर्जा उत्पादन हुन सक्छ त्यसले नपुग्न सक्छ। त्यसको विकल्प भनेको जलविद्युत नै एकदमै राम्रो विकल्प हुन सक्छ। यो हरित ऊर्जा पनि, वातावरण मैत्री पनि। अब पेट्रोलियम पदार्थहरू, ग्यासबाट जुन प्रदूषण फैलिन्छ त्यो विश्वको लागि नै प्रतिकूल हुन्छ। अझ कोइला त अझ बढी प्रदूषणको ठुलो स्रोत छ। यस अवस्थामा जलविद्युत एउटा दीर्घकालीन विकल्प हुन सक्छ नेपाललाई उज्यालो पार्ने। पहिला नेपाललाई उज्यालो पारौँ, पहिला नेपालका खानेपानी, नेपालका सिँचाइ, नेपालका मत्स्य पालन लगायतका आवश्यकताहरू पुरा गर्नमा प्रयोग गर्नुपर्नेमा हाम्रो जलविद्युत, हाम्रो राजनीतिक नेतृत्व, हाम्रो कर्मचारी तन्त्रले हाम्रा नदीनालाहरू सबैजसो छिमेकीको पोल्टामा सुम्पिने काम गरेको छ। यसै सम्बन्धमा जुन पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा जुलुस निस्केको समाचार आएको छ, यो मूल्य वृद्धि विरुद्धको आन्दोलनलाई पनि कभर गरेका छन् नेपालका सञ्चार माध्यमहरूले। नागरिक दैनिकमा समाचार प्रकाशित छ, मूल्य वृद्धि विरुद्ध एमाले आन्दोलित भनेर समाचार आएको छ। यो मूल्य वृद्धि विरुद्ध आन्दोलन हुनुपर्छ, यसमा कुनै शङ्का छैन। पेट्रोलियम पदार्थ को मूल्य वृद्धि विरुद्ध आन्दोलन भएको छ, किन भन्दाखेरि यो पेट्रोलियम पदार्थको मात्रै मूल्य वृद्धि होइन। विश्व अर्थतन्त्र पेट्रोल, डिजल, ग्यास आदि ऊर्जाका स्रोतहरूले चलिराखेको छ। जब यी स्रोतहरूको मूल्य वृद्धि हुन्छ त्यसपछि वस्तु तथा सेवाहरूको मूल्य वृद्धि हुन्छ। नुनदेखि तेलसम्म अनि सबै सेवाहरूको मूल्य वृद्धि हुन्छ।
यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यसै पनि गरिबी बढिराखेको, जनताको जीवनको गुणस्तर निरन्तर खस्किराखेको अवस्थामा यसरी मूल्य वृद्धि हुँदाखेरि त बिजोग हुन्छ आम नागरिकको। यसको विरुद्धमा प्रदर्शन हुनु स्वाभाविक हो। हुन पनि अहिले नेपालमा पेट्रोलियम पदार्थहरूको मूल्य जुन छ त्यो दक्षिण एसियामै सबैभन्दा उच्च मूल्य हो भनिँदैछ। भारतमा पनि अहिले नेपालमा भन्दा कम मूल्यमा पेट्रोल तथा डिजल पाइन्छ भनेर भनिराखिएको छ। यस्तो अवस्थामा गरिब नेपालीहरूलाई अझ भारी बोकाउने मूल्यवृद्धिको विरोध त हुनुपर्छ। तर विद्यार्थी सङ्गठनहरूसँग मेरो अनुरोध चाहिँ के भन्दाखेरि हामीले पेट्रोलियम पदार्थको विकल्प हुन सक्ने जुन अघि उल्लेख गरेका नदी खोलाहरूको गोदान हुँदाखेरि चाहिँ किन विरोध नगरेको? किनभने हामीले त यो पेट्रोल डिजल ग्यासको मूल्य त कहिल्यै स्थिर हुँदैन भन्ने त थाहा पाइसकेका छौँ। त्यही पेट्रोल डिजल ग्यासको विकल्प दिन सक्ने हाम्रा जलस्रोतहरू, नदी नालाहरू, नदी खोलाहरू, त्यसबाट जलविद्युत आयोजनाहरू निर्माण गर्न सकिन्थ्यो, जसमा अनि हाम्रा ऊर्जा सम्बन्धी आवश्यकताहरू, हाम्रा खानेपानी सम्बन्धी आवश्यकता, सिँचाइ, मत्स्य पालन, जल यातायात सम्बन्धी आवश्यकताहरू पुरा गर्न सकिन्थ्यो नि। ती नदी नालाहरू विभिन्न विवादास्पद सन्धि सम्झौताहरू मार्फत छिमेकीको पोल्टामा सुम्पिँदाखेरि चाहिँ यहाँहरूले विरोध नगर्ने, अहिले यो मूल्य वृद्धि मात्रै को जुन विरोध गर्दाखेरि चाहिँ कस्तो देखियो भन्दाखेरि तपाईहरूको अलिकति यो गृह कार्य पुगेन कि, अलि तपाईहरूको सतर्कता पुगेन कि? किन भन्दाखेरि त्यतिखेर पनि विरोध गर्नु पर्थ्यो नि त तपाईहरूले, हैन? जतिखेर नेपालका नदी खोलाहरू गोदान गरिँदै थियो त्यतिखेर पनि त विरोध गर्नु पर्थ्यो। यो पेट्रोल डिजल ग्यासको विकल्प हुन सक्थे त्यहाँबाट उत्पादित जलविद्युत, त्यतिखेर चाहिँ विरोध गर्नु भएन। अहिले मात्रै विरोध गर्दाखेरि चाहिँ यो अलिकति प्लेइङ टु द ग्यालरी भन्छन् नि, यो जनताको मन जित्नको लागि मात्रै विरोध गरिएको त होइन भन्ने शङ्का उब्जिएको छ। भविष्यमा अब हाम्रा कति नै नदी खोलाहरू बाँकी होलान् र यसरी जुन तरिकाले गोदान गरिएको छ, भविष्यमा यस्ता सम्झौताहरू सन्धिहरू हुँदाखेरि पनि यसो विरोध गर्नुहोस्। लुम्बिनीमा होस् या बालुवाटारमा होस्, जहाँसुकै बसेर एउटा अनौपचारिक तरिकाले नेपालका नदी खोलाहरूको गोदान हुन दिने परिस्थिति निर्माण हुन नदिनुहोस्। त्यसो भयो भने चाहिँ हामीहरू यो पेट्रोल डिजल ग्यासबाट जलविद्युततर्फ हाम्रो अर्थतन्त्रलाई स्विच गर्न सक्नेछौँ। यो नै हाम्रो लागि ऊर्जा सङ्कटको दिगो समाधान हुनेछ। महँगी पनि सायद यसले धेरै हदसम्म नियन्त्रण गर्नेछ। यतातर्फ ध्यान जाओस्। त्यसै गरेर नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीको एउटा चेतावनीयुक्त अभिव्यक्ति आएको छ। नेपाल पनि श्रीलङ्काको जस्तै अवस्थामा पुग्न सक्छ भनेर उहाँले एउटा चेतावनी दिनुभएको छ, अलर्ट गराउनु भएको छ। अहिले श्रीलङ्कामा आर्थिक सङ्कट छ, नेपाल पनि त्यही बाटोतिर उन्मुख छ भन्ने उहाँको सङ्केत रहेको छ। एउटा समाचार यहाँहरूसँग सेयर गरेर केही बोल्नेछु त्यस सम्बन्धमा।
यो नागरिक दैनिकमा प्रकाशित समाचार हो। गभर्नर महाप्रसाद अधिकारीले आयात बराबरको विदेशी मुद्रा ल्याउन नसके नेपाल पनि श्रीलङ्काकै अवस्थामा पुग्न सक्ने बताएका छन्। एक कार्यक्रममा बोल्दै उनले यो कुरा बताए भनेर लेखेको छ। बुधबार आयोजित एक कार्यक्रममा उद्योग व्यवसायी लगायत सबैले नेपालमा नै उत्पादन बढाएर आयात नभई निर्यात गरी विदेशी मुद्रा आर्जन गर्ने सोचमा राखेर मात्रै त के होला र कामै गर्यो भने चाहिँ मुलुकको अर्थतन्त्र लयमा आउने उनले महाप्रसाद अधिकारीले बताए भनेर नागरिकन्युज.com ले लेखेको छ। यो साँच्चै नै अब गभर्नर भनेको सरकारको आर्थिक सल्लाहकार, महाप्रसाद अधिकारीले भनेका दिएका सुझावहरू पक्कै पनि सुनिन्छन् होला। अर्थमन्त्रीसम्म पनि यो कुरा पुगि नै हाल्छ, प्रधानमन्त्रीलाई पनि यो कुरा उहाँसम्म पनि पुगि नै हाल्छ। यो कुरा उहाँले पुर्याइराख्नु भएकै होला। अब फेरि यो प्रधानमन्त्रीको सक्रियताको थोरै चर्चा गर्नेछु। हामी आर्थिक सङ्कटको मुखैमा छौँ, आर्थिक सङ्कटमै छौँ, आर्थिक सङ्कटको बिचमै छौँ भनौँ। यो आर्थिक सङ्कट कर्मचारी तन्त्र, सरकारी तन्त्र, जुन राजनीतिक नेतृत्व, सुरक्षा रक्षा निकायका अधिकारीहरूले नदेखेको हुनसक्छ, किनभने उहाँहरूलाई अनेक थरी भत्ता सुविधा प्राप्त छ। त्यसो गर्दाखेरि यो महँगी, यो मूल्य वृद्धि को मार उहाँहरूलाई नपरेको मात्रै हो, त्यसको भार उहाँहरूले बेहोर्नु नपरेको हुनाले मात्रै आर्थिक सङ्कटको आभास नभएको हो, नत्र भने आर्थिक सङ्कट छ। अब प्रधानमन्त्रीको सक्रियताको कुरा यहाँ पनि आउँछ। उहाँ जुन सभा समारोह रिबन कटिङ सेरिमोनिजमा दौडधुप गरिराख्नु भएको छ नि, त्यो दौडधुपलाई कम गरेर आफ्ना कुनै प्रतिनिधिलाई पठाएर उहाँ आफै चाहिँ यस देशको अर्थतन्त्रलाई लयमा ल्याउने, ट्र्याकमा ल्याउने जुन महायज्ञ, त्यतातिर आफ्नो जे जति ऊर्जा छ त्यो त्यतातिर प्रयोग गर्नुभयो भने चाहिँ हामीले पार पाउँथ्यौँ कि। अब उहाँ धेरै पटक प्रधानमन्त्री भइसक्नु भएको, अझ 2 पटक सायद 7 पटकसम्म प्रधानमन्त्री हुने जम्मी उहाँका ज्योतिषीले भविष्यवाणी गरिसकेको अवस्थामा अबको सम्पूर्ण ऊर्जा चाहिँ उहाँले यस देशको अर्थतन्त्रलाई ट्र्याकमा फर्काउनको लागि प्रयोग गर्नुभयो भने हामी पुस्तौँ पुस्तासम्म नेपालीहरू यहाँप्रति कृतकृत्य हुने थियौँ। यहाँलाई हामीहरूले तारणहार नै भन्ने थियौँ। हाम्रो सङ्कट मोचन गर्ने असाध्यै ऐतिहासिक व्यक्तित्व भन्न पाउने थियौँ। अरू सबै कुरा छोडेर त्यतातिर आफ्नो ऊर्जा, आफ्नो समय खर्च गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यही सन्देश, यही आग्रहका साथ सफ्ट टकको आजको प्रस्तुति अन्त्य गर्दछु। कार्यक्रम सुनिदिनु भयो, हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।